म यहाँको स्थानीय सुरेन्द्र प्रसाद जैसी, हजुर यही लम्बिचुवा नगरपालिका वार्ड नम्बर 10 को र 8 को सिमाना, यो पथरिया नदीको सिमानामै भनौँ। नदीमा पुल अहिलेसम्म बनेन, बडो दुःख लाग्ने भयो। एकदम दुःख लागेको कुरा, अहिलेसम्म नदीमा पुल बनेको छैन। मान्छेहरू धेरै आवतजावत गर्ने बाटो पनि यही हो। तपाईँको कुसुमघाटदेखि लिएर इन्डियासम्म मान्छे, हिजो मलफुङ्गादेखिका मान्छेहरू इन्डिया यो बाटो मल लिन जाने, चिनी लिन जाने बाटो यही हो। खासमा अब यो ठुलो नदी भएको कारणले गर्दा अब यहाँ कसैको पनि नजर पुगेन, नजर पनि गएन अहिलेसम्म। माथिका गाउँहरू कुन कुन छन्? यहाँ माथि त तपाईँको अब फले बिसुन यहीँ पर्छ, पत्थरगढ यहीँ पर्छ, अनि मलफुङ्गा यहीँ पर्छ, मुर्गिया जाने बाटो पनि यही हो, तोरीपुर यो यता बारी यो बर्दगरिया गाउँपालिकाको वार्ड नम्बर 2 दोघरा जाने बाटो पनि यही हो। तलतिरपट्टि त जोशीपुरदेखि लिएर अब इन्डियाको बोर्डरसम्म जाने मेन बाटो चाहिँ पहिला यो मूल बाटो यो पर्यो। हजुर, मूल बाटोमा हिँड्ने ठाउँमा पुल छैन। पुल छैन अहिलेसम्म, मूल बाटो हिँड्ने ठाउँमा पुल छैन। यो चाहिँ नेताको इच्छा शक्ति नै नभएर हो है? एकदम एकदम, नेताको यहाँभन्दा ठुलो नदीहरूमा पनि धेरैचोटि पुल भइसके। एउटा झुलुङ्गो पुल हालिदिनु कति राम्रो हुने। एकदम झुलुङ्गो पुल हाले पनि, यो हामी अगाडिपट्टिकोदेखि लगाएको पुल जो छ, त्यो पुल हामीले आजभन्दा 17-18 वर्ष पहिला हाम्रो वनले चाहिँ हिँड्ने बाटोको लागि, यहाँको जनताको लागि अलिकति भए पनि हामीले जङ्गलबाट काठ उपलब्ध गराउनुपर्छ भनेर आफ्नो जङ्गलको वन समितिको कोष्टमा भएको पैसाले अलिकति त्यो लगानी गरेर पिल्लर बनायो सिमेन्टको, माथि चाहिँ काठ जङ्गलबाट ल्याएर फेरिमा उपलब्ध गराएर हामीले त्यो पुल बनाएर हिँड्ने अलिकति एक वर्षसम्म गऱ्यौँ। त्यसपछि त्यो ठुलो बाढी आएर फेरि बगाएर लियो। यस्तै तहस नहस नै छ अहिलेसम्म। अब चुनाव तमा नेता बने, मन्त्री सांसदहरू बने, सुदूरपश्चिमबाट कतिपय प्रधानमन्त्री नै छन् अहिले। हजुर हजुर। अब हुन त चाह्यो भने यो एउटा जाबो खोलामा पुल बनाउन कति नै समय लाग्थ्यो। हजुर। अहिलेका जो जितेका जनप्रतिनिधि पनि गाउँमा आउन छोडे, अहिलेसम्म पनि जितेका जनप्रतिनिधि, अस्ति नै एकचोटि हाम्रो नगर प्रमुख आउनुभएको हो, नगर प्रमुख आउनुभयो, सायद मलाई लाग्छ काठमाडौँ हो या महेन्द्रनगर सडक डिभिजनको कोही मान्छे अथवा त्यहाँको डिभिजन प्रमुख अथवा कोही आएको थियो। यहाँ म पनि त्यो कार्यक्रममा आएको थिएँ। उहाँहरूले के भन्नुभयो भन्दाखेरि, अब यो पुल बन्छ भन्ने कुरा गर्नुभयो। लम्बाइ र कति लामो बनाएर कति छोटो बनाउने भन्ने कुरामा उहाँहरूको, अहिलेको नयाँ मान्छे आउनुभयो, अहिलेको नयाँ मेयर सुशीला साई आउनुभएको थियो, उहाँले पनि यस्तै कुरा गर्नुभयो। यस्ता त धेरै आउँछन्। अघिल्लोचोटि 74 चुनावमा माननीय झपट रावलले पनि त्यसै गरी यहाँ सर्वे गराउनु भएको, नाप्नु भएको, 3-4 उहाँकै पालामा माटो चेक भयो, अहिलेसम्म पुल बनेन। त्यहाँभन्दा पहिला मोहन सिंह राठौरले पनि आफ्नो चुनाव आउने बेलामा उहाँहरू पनि यसरी माटो चेक गराउनु भयो। त्यहाँभन्दा पहिला भगत बडुवालको चुनावमा पनि म यहीँ थिएँ, यहाँको स्थानीय हो, यहाँ बासिन्दा हो, उहाँले हाम्रै गाउँमा गएर यो पुल बनाउँछु जसरी पनि म भनेर एकदमै बाचाएर कसम खानुभयो। अहिलेसम्म उहाँ पनि बनाउनु भएन, त्यसपछि मोहन सिंह राठौरले पनि बनाउनु भएन, अहिलेसम्म झपट रावलले पनि बनाउनु सक्नु भएको छैन। अस्ति पनि हाम्रो मेयर साहब आउनुभएको थियो, अब बन्छ भन्नुभयो, तर त्यसपछि मेयरसँग जोडिएका केही मान्छेहरूसँग सोध्यौँ, अब यो होइन भाइ, त्यस्तै हो, यो चुनाव आउने कुरा हो, चुनाव आइसकेपछि नि अब यो एकचोटि यसो आउँछन्, मान्छेलाई आश्वासन दिन्छन्, यो होला भन्ने अहिलेसम्म केही निश्चित छैन भन्ने। नेता आउने, जालजेल गर्ने, जनता झुक्याउने, त्यति काम भइरहेको छ अहिलेसम्म। यहाँको जनताहरू विश्वास पनि मान्दैनन्। हामीले खोजेको नेता त्यस्तो होइन नि। त्यस्तो त नेता हामीले खोज्या त त्यस्तो नेता होइन, तर अब हाम्रो नेतै त्यस्तै छन् यहाँका सबै। हामीले जसलाई पनि अब बदली बदली हामीले जिताएका छौँ, भगत बडुवाल पछि मोहन सिंह राठौर, मोहन सिंहपट्टि झपट रावल, झपट रावल पछि अब अहिलेको चुनावमा पनि अब मङ्सिर 4 गते हुने हो, को आउने हो थाहा छैन। बदली बदली मान्छे भएका छन्, सबै मान्छेहरूको विचार भइसक्यो, बुझिसक्यौँ, यहाँका मान्छे गतिलाई रहनेछन् भन्ने कुरा हामीले स्पष्ट भयो। पटक पटक नेता बने, एकदम पटक पटक नेता बने, पुल बनेन, पुल बनेन, यस्तै छ। यति मात्रै होइन, यहाँ एकचोटि गोरुगाडा जोतेको हल नै बग्यो यहाँ, त्योमा त्यसलाई पनि हामीले यहाँ उद्धार गऱ्यौँ, छोप्यौँ। पोहोर साल असाढको महिनामा एकजना धामी, यहाँकै स्थानीय धामी, चुहाबाट सामान किनेर चिनी सिनी के मसला लिएर आउँदाखेरि नदी एकाआपसमा नदी आएको रहेछ, थाहा भएन। त्यसपछि नदीले बगायो भन्दाखेरि हामी यहाँका मान्छेहरू, सबै गाउँघरबाट मान्छेहरू आएर यहाँदेखि लिएर लबलबो त्यहाँ तलको त्यो सिमलको रुख देखिने ठाउँमा छोप्यौँ। धन्नै धन्नै यहाँ चौडमा पछि पेट सेट चेपेर पानी बाहिर निकाल्यौँ, मरिसकेको थियो। त्यो पीडा हामीले यहाँको स्थानीय मान्छेसँग, समयमा नभए त मान्छे जाने भयो, समयमा नभए मरिजाने, मरिसक्थ्यो, मरेको धन्नै धन्नै हामीले त्यो पेट चेपेर पानी। जनताका दुःख यी छन्। कम्तीमा यिनले चाहिँ करोडका गाडी नचढिकन एउटा पुल हालिदिएको कति राम्रो। हजुर हजुर, त्यो त अब यहाँका जनताहरूले पटक पटक भनेका पनि हुन्, यहाँका नेताहरूलाई पटक पटक भने, तपाईँहरू ठुलो सानो नभए पनि, के अरे महँगो नभए पनि, तपाईँहरू लाखको पजेरो चढ्नु भएको छ, गाडी चढ्नु भएको छ, यहाँका जनताहरूलाई कम्तीमा 30-40 लाखको मात्रै झुलुङ्गे पुल भइदिएको भए पनि राम्रो हुन्थ्यो भनेर हामीले पटक पटक ठाउँ सम्बन्धी ठाउँ पुगाएको हो। तर भगत बडुवाल मुक्तिको पालादेखि झपट रावलसम्म भनेको भने भनेको भने उहाँहरू आफै भनेको, म पार्टीको नगर कमिटी सदस्य पनि हो नेकपा एमालेको, उहाँ झपटबाट रावललाई मैले यहीँ मेरो गाउँमा लिएर, दाइ सबैभन्दा ठुलो समस्या माननीय यस्तो छ यहाँको, हेर्नुहोस् यहाँकै सांसद, मेरै सांसद, मेरै सांसद हो उहाँ, अहिले हामीले बाध्य भएर भन्नुपर्ने स्थिति भइसक्यो। उहाँको कार्यकाल पनि सकियो, उहाँले यसको ठाउँमा यसको बारेमा केही पनि गरिदिनु भएन। यही गाउँमा मैले
यहाँनिर सुन्दर चौधरी भन्ने माओवादीबाट उठेको मान्छे, मैले उहाँको पक्षमा त्यो मलाई आफ्नो एमालेमा ल्याएर उहाँलाई त्यो गाउँमा लिएर त्यही गाउँमा उहाँकै घरमा कार्यक्रम गरेर राति यस्तो यस्तो समस्या छ भने हाम्रो पूर्व मेर्सा माननीय के अरे यो नगर प्रमुख पूर्व नगर प्रमुख महादेव बजगाई पनि आउनुभएको थियो, सबैजना यहाँ थिए। मैले त्यति बेला हाम्रो यो गाउँको सबभन्दा समस्या बिना यो तत्काल तपाईँहरूले झुलिङ पुलको लागि पहल गरिदिनुपर्छ भनेको के भयो खै, अब माथि के हुन्छ हामीलाई थाहा भएन, पुल पढेको छ भन्छन् यहाँका स्थानीय नेताहरूलाई सुन्दाखेरि पनि पुल पढ्या छ भन्छौँ भन्छन्, तर यहाँ जमिनमा पुल पर्दैन, जमिनमा कहिले पुल पर्दैन, जमिन वरिपरि काटेर यो यहाँसम्म त्यो पुरै काटेको छ, त्यो यो तटबन पनि पुरै क्यारे रहेछ, मान्छेले यो तटबन गर्नुपर्ने बेला त कटानको नदी कटानको ठुलो समस्या, एकदमै ठुलो समस्या यो नदीको तटबन गर्नुपर्ने, यहाँ कसैको ऊ पनि पुग्दैन। मैले भन्नु सुनेको कुरा, रानी जमाराले चाहिँ प्रत्येक नदीमा तटबन्धन गरेको छ, ठुला भाषण मात्रै गर्छन्, तर यो पथरिया नदीको हालत यस्तो छ, पुलभन्दा तल चाहिँ अलिअलि बनेको छ, अनि यो पुलदेखि माथि लिएर तपाईँको माथि माथि जङ्गलको यो पथरिया जङ्गलसम्मको अहिलेसम्म तटबन्धन छैन, वारिपारी काटेर तपाईँको कति हेक्टर जमिन जति काटिसक्यो, अब यो हामीले यो कति पुल यहाँ चाहिन्छ, पारी बाटो पनि कतिलो रहन्छ, कम्तीमा यो त सामान्य कुरा बनाउन सकिन्थ्यो नि, सामान्य कुरा हो यो बनाउन सकिन्थ्यो, अब अहिलेसम्म यहाँको नेताहरू सबैभन्दा यहाँको नेताहरूको नजरै नगएको, जनप्रतिनिधिको नजर नगएको, अहिलेसम्म गयो त यहाँभन्दा कत्रा कत्रा ठुला पुलहरू पनि बनिसके, अहिलेसम्म यहाँको तहस नहस छ, यो नदीको पुरै खेतीयोग्य जमिन पनि काटेर त्यस्तै तहस नहस छ, मान्छेहरू पनि दिनहुँ बगिरहेको हुन्छन्, बच्चा बच्चीहरू स्कुल जाँदाखेरि प्रत्येक अभिभावक आएर कानमा चढाएर नदीमा डुबेर पारित रहनुपर्छ, यस्तो गाउँका मान्छेले भन्दैनन् तपाईँले हिजो बेला त भनेर भोट हाल्यौँ अहिले त पुल हालेन भनेर भन्छन्, मलाई पनि भन्छन्, मलाई पनि भन्छन्, अहिलेसम्म मलाई पनि गाली गर्छन्, त्यही भएर मैले यो स्थानीय चुनावमा जसरी अघिल्लो 74 चुनावमा खुलेर प्रचार गरेँ आफ्नो यहाँका जनसमुदायहरूमा, त्यो तरिकाले अहिलेसम्म मैले यो चुनावमा मैले खुल्न सकिनँ, किनभने प्रत्येकचोटि अघिल्लोचोटि तिमीहरूले तैँले होइन आश्वासन देखाएको, झपट रावलले पक्कै गर्छन्, फलानुले पक्कै गर्छन् भने होइन भनेर यो वर्ष मैले एकदम राम्रो तरिकाले उज्यालो अनुहार गरेर जनताको अगाडि मैले पनि जान सकेन, म पनि यो चुनावमा प्रचार प्रचारमा थिएँ तर सकिएन, विडम्बना अब यो तलको सानोतिनो मान्छेले गरेर हुँदैन, हामीले त आश्वासन देखाउने हो, हाम्रो नेताहरू छन् भन्ने हो, तर उहाँहरू गर्नुहुन्न, राजनीति जनताका लागि भन्दा पनि जहाँ जहाँ आफ्नो छ त्यहाँ चाहिँ हजुर हजुर त्यस्तै भइरहेको छ, नभए त पुल त यहाँ आवश्यक छ नि, त्यस्तै एकदम पुलको आवश्यक, त्यस्तै हजुरले भने जस्तै आरोप पनि नेताहरूलाई त्यही लागिरहेछ, हुन पनि देख्ने रूपमा त्यही भइरहेछ, आफ्नो जहाँ जहाँ नजिक छ जो पहुँच पर्ने हो, तपाईँ आफैले पनि अघिल्लोपटक चुनावमा सक्रियपूर्वक दिल खोलेर भने मान्छे आफैलाई अहिले भन्न गाह्रो भइरहेछ, एकदम एकदम भन्न गाह्रो भइरहेछ, उहाँहरूसँग भेटघाट पनि भएन, 5 वर्षसम्म मेरा माननीय आदरणीय कमरेड झपट रावलसँग मैले अहिलेसम्म पनि भेट गर्न पाएको छैन, देखाए पनि छैन, फोन गऱ्यो भने उहाँको फोन पनि उठ्दैन, झपट रावलले फोन उठाउनुहुन्न, फोन उठाउनुहुन्न, त्यस्तो फोन गरेँ मैले एकचोटि एक दुईचोटि उठाउनु भएन, अनि त्यसपछि अब चिन्नुहुन्छ कि हुन्न त्यो पनि थाहा भएन, अब फोन उठाउँदैन भने किन बार बार गरेर, तपाईँले पहिला त कार्यक्रम गर्नुभएको थियो, एकदम एकदम कार्यक्रम गरेको, मलाई राम्रोसँग चिन्नु पनि हुन्छ, चिन्नुहुन्छ उहाँले, तर फोन गरेपछि उठेन, अनि त्यसपछि मैले पनि गर्न छोडिदिएँ, मेरो पनि दैनिक जीविका मैले जागरण पनि चलाउने हो, नेताहरूकै पछि लागिरहनु भन्ने पर्ने के छ र, उहाँहरूलाई साथ सपोर्ट गऱ्यो भने जनतालाई उहाँ पछाडि लगायो भने उहाँले जनताको लागि केही काम गर्नुहुन्छ भनेको, तर धेरै ठाउँमा गर्नुभयो भन्ने कुरा सुनिन्छ, हामीले आँखाले देखाएको छैन, तर यहाँ चाहिँ केही पनि छैन अहिलेसम्म, हामीले लगातार मालिका एफएमले यो विषय उठाइराखेको छ, पुल बनोस् या नबनोस् तर हाम्रो विषय नछुटोस् भन्ने, तपाईँहरूलाई त यति धन्यवाद दिन्छु कि यति भनिदिने मान्छे पनि हामीसँग थिएन, मैले पनि अहिले यो बाटो हिँड्दै गर्दाखेरि तपाईँ रिपोर्टिङ गरिराख्नु भएको थियो, एकछिन मैले मलाई बोल्न अनुमति दिनुहुन्छ कि भनेर रिक्वेस्ट गर्दाखेरि तपाईँले हुन्छ सर एकछिन यसको बारेमा केही बोल्नुहुन्छ भने बोलिदिनुहोस्, यहाँको तपाईँ स्थानीय भएको हुनाले भन्नुभयो, त्यस कारणले हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।